त्यही भावना मैले भइहाल्यो नामैतिर लागिरहेको राजकुमार दाई कलाकार सुन्दर्श दाई आकाश दाई गोपाल दाई केशव भट्टराई दाई हुनुहुन्छ है सबै आदरणीयहरूमा मेरो नमस्कार पत्रकार मित्रहरू निर्माता सङ्घको यो टिममा मलाई सम्झेकोमा म टिमका अगुवा आकाश दाईले धन्यवाद दिन चाहन्छु र वास्तवमा अरू त के होइन हामी के चिज बनायौँ हाम्रो चिज के बन्यो र पब्लिकले के हेरे र उनीहरूले हेरेपछि हामी उनीहरूबाट थाहा हुनु पऱ्यो कि पैसा कति आयो भनेर न कि बिचमा हामीले आफ्नो पैसाको बारेमा थाहा नहुने र यो यो पारदर्शितालाई चाहिँ हामीले दूर गर्नुपर्छ म ढुक्क हुन पाउनु त मैले सुपर पार्ट भएछ फिल्म म ढुक्क हुन पाउनु पऱ्यो हिट भएछ नि खुसी हुन पाउनु पऱ्यो यहाँ खुसी हुन पाइएन ढुक्क हुन पाइएन क्या यो समस्याको बिचमा हामी समस्याले गर्दा यो बक्स अफिस एक मात्र नारा बोकेर यो अहिले टिम भइरहेछ यो टिमलाई सबैको साथ मिलोस् हामी सबै लड्न तयार छौँ अगाडि बढ्न तयार छौँ र सबै हामी सबैले शुभकामना यहाँको माया प्रेम जय माया प्रेम कायम रहोस् धन्यवाद भन्नुपर्दा बोल्दैन है फिल्म चल्दैछ बोल्दैन कुरो नमस्कार सबैजनालाई पिलाइदिनु भएको छ धन्यवाद सबै निर्माताको पीडाहरू यस्तै उस्तै हो खासै केही पनि फरक छैन होइन अब यहाँ साईगढ नै आइसक्यो निश्चलबाट नै आइसक्यो सबैजनाको पीडा उस्तै छ त्यही पीडाले गर्दा हामीले दुई वर्ष जति अगाडि त्यही डिस्ट्रिब्युसनको पीडाले गर्दा पपकर्न पिक्चर्स खोलेका थियौँ र त्यो पपकर्न पिक्चर्सबाट हामीले धेरैहरू हलसम्म लड्यौँ पनि धेरै कुराहरू गऱ्यौँ तर त्यतिले मात्रै सम्भव भएन र आकाश दाई आउनुभयो एउटा एजेन्डा लिएर छलफल गऱ्यौँ हामीले पनि त्यसले गर्दा अब आफै चाहिँ आफ्नो लागि फेरि आफै भन्ने एउटा चाहिँ एउटा नारा सहित चाहिँ हामी निर्मातासम्म आउने प्रयास गरेको हौँ र निर्माताहरूको लागि एकदमै अहिले तत्कालै यदि हाम्रो जुन अहिले हामी यहाँ प्यानल गरेका छौँ हाम्रो तर्फबाट सबै भयौँ भने हामीले एकदमै सुरुकै दिनमा चाहिँ दुई चारवटा बोल्ड डिसिजनहरू गर्नुपर्छ भन्ने सहमति एउटा आन्तरिक हाम्रो सबैजनाको बनेको कारणले गर्दा नै अहिले हामी इतिहासमा सबैजना छौँ त्यसले गर्दा यसमा विकास बोर्डको अध्यक्ष जी हुनुहुन्छ राजकुमार दाई एकदमै पोजिटिभ हुनुहुन्छ सबै फिल्मकर्मीको व्यथाहरूको लागि त्यसले गर्दा अब अहिले भाषणभन्दा पनि पहिला हामी यो जुन कुराको लागि आउन चाहेका छौँ त्यो सायद सक्सेस भयो भने केही न केही चाहिँ हामी गरेर देखाउँछौँ त्यतिकै निर्मातासँग पद लिएर त्यतिकै बस् धेरै धेरै धन्यवाद एकदमै गुड तपाईँको पोइन्टको प्रश्न छ र मैले के कुरा राख्न खोजेको भने जस्तै पछाडि सरासर फर्केर हेर्ने भन्यो भने सरासर पछाडि फर्केर हेर्ने भने हलिउड र बलिउड नजिकको भएर हामी त्यसैलाई हेर्नुपर्ने हुन्छ झन्डै 87 वर्ष अगाडि हलिउड छ नेपाल फिल्म इन्डस्ट्रीभन्दा झन्डै 57 वर्ष अगाडि बलिउड छ हाम्रो इन्डस्ट्रीभन्दा त्यसले गर्दाखेरि पनि तपाईँले भनेको अवेरनेसका कुरा त्यहाँ जोडिन गएको हो कि लाग्छ तर आजभन्दा 14 वर्ष अगाडि इमेल मैले याहुमा इमेल खोल्दाखेरि मलाई एकदम गर्व लाग्थ्यो ओहो मैले 14-15 वर्ष अगाडि इमेल खोल्दाखेरि ओहो मेरो इमेल भयो भने जस्तो मलाई लागेको थियो त्यसै गरी मैले द स्काई मुभिज भन्ने वेबसाइट खोल्दाखेरि पनि आज 16 वर्ष कि 14 वर्ष अगाडि फर्स्टमा मैले वेबसाइट खोलेको होला द स्काई मुभिजको मलाई गर्व लाग्थ्यो ओहो म अब अनलाइनमा गएँ भनेर बिस्तारै सबै कुरा परिवर्तन आउँछ अवेरनेसको कुरा सबैभन्दा इम्पोर्टेन्ट हो र जेनेरेसनको कुरा हो हिजोको जेनेरेसनले जुन तरिकाले उसले चलाइरहेको थियो त्यो जेनेरेसन बिस्तारै कम हुँदै अब नयाँ जेनेरेसन आइरहेको छ त्यस कारणले यसले अटोमेटिकली सिस्टमलाई र इन्टरनेट के हो सेटेलाइट के हो भन्ने कुरा यो जेनेरेसनले बुझेर जानेछ र यो समाधान हुन्छ भन्ने कुरा मलाई लागेको छ हामी टास्क प्रेजेन्ट रूपमा आउँछौँ र अर्को कुरा इन्टरनेसनल विदेशमा गएर सुटिङ गर्ने कुरामा म जब नेपाल चलचित्र निर्माता सङ्घको उपाध्यक्ष हुँदाखेरि मलाई उद्योग वाणिज्य महासङ्घमा बोलाइयो त्यतिखेर युरोपको एउटा टापुबाट एम्बेसडर आउनुभएको थियो त्यतिखेर हाम्रो महासचिव केशव भट्टराईजी नै हुनुहुन्थ्यो र अशोक शर्माजी जसलाई निर्माता सङ्घबाट हामीले त्यहाँ पठाइएको थियो एउटा प्रेजेन्टको रूपमा पठाइएको थियो उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो र मलाई बोलाइयो मसित कुरा गर्दा गर्दा एम्बेसडरसित मेरो मैले नेपाल फिल्म इन्डस्ट्रीको यथार्थ कुरा सबै बताइसकेपछि उहाँले मलाई के भन्नु मेरो देशलाई नेपालमा चिनाउनु छ त्यो देशको के छ भने 1 लाख जनसङ्ख्या 5 लाख टुरिज्म आउने यति धनी देश छ त्यो त्यस कारणले तर त्यो देशलाई अहिलेसम्म मलाई अहिले नाम याद हुँदैन मैले यसो हेर्नुपर्छ त्यो देशको नाम
भन्दाखेरि नेपालमा चिनाउन चाहन्छु भन्दाखेरि मैले के भनेको थिएँ भने मैले कुरा स्टार्ट गरेपछि एम्बेसडर उठेर नजिक आउनुभयो. सी वाज अ फिमेल फिमेल एम्बेसडर हुनुहुन्छ लेडिज. नजिक आएपछि उहाँले कुरा सुरु गर्नुभयो कि ओके के गर्नुपर्छ भनेर. मैले के भने तपाईँकै देशमा हामी क्याप्सन राखेर तपाईँकै देश हो भनेर हामीले स्टोरी लेख्छौँ. तपाईँको देशलाई नेपालमा चिनाउँछौँ. त्यसको लागि हामीलाई पश्चिम चाहिँ चाहिन्छ. हामीलाई सब्सिडिजाइज गरिदिनुहोस् भनेपछि उहाँले कति मैले जिन्दगी नामिलेका दुबाराको एक्जाम्पल दिएँ. स्पेनले 65% दिएको थियो. मैले 65% डिमान्ड गरेँ. उहाँले मलाई 25% स्टार्ट गर्नुभयो. एम्बेसडरले 25% हामी दिन सक्छौँ भनेपछि मैले के भने युरो त्यहाँ युरो चल्छ हाम्रो नेपालको झन्डै 128 रुपियाँ चाहिँ देखेर मैले क्यालकुलेसन गरेर देखाएँ. मेरो तपाईँको 128 हाम्रो चार्जले तपाईँको 1 रुपियाँ हुन्छ. त्यस कारणले अहिले हाम्रो नेपाली फिल्म हाराहारी बनेको 100,000 US डलर हो. 80 to 100,000 US डलर हो. तपाईँको देशमा जाने बित्तिकै हाम्रो 200,000 US डलर हुन्छ. यसको मतलब कि सरासर हेर्दाखेरि तपाईँहरू 50% भागदायी तपाईँहरू हुनुपर्छ. अनि मात्रै हामी त्यहाँ सुटिङ गर्न सक्छौँ. मैले भनेपछि उहाँले मलाई के भन्नु म 35 जान बार्गेनिङ गऱ्यो र त्यो 35 मैले तल नझरेपछि उहाँले के भन्नुभयो भन्दाखेरि म एउटा एम्बेसडर मात्रै हो. म जब मेरो चाहिँ फरेन मिनिस्ट्रीसँग सोधेर यसको कन्क्लुजन तपाईँहरूलाई यही उत्तर वाणिज्य महासँग पठाउँछु भन्नुभएको थियो. तर त्यो के भयो त्यसपछि मलाई मिटिङमा पनि बोलाइएन र आजसम्म त्यो कुरा कहाँसम्म पुग्यो अब मलाई थाहा छैन. यति हो दुइटा कुरा. र हामीले जहिले पनि यसलाई चाहिँ सबै देशले जस्तै युरोपले दिन्छ क्यानाडाले दिन्छ युकेले दिन्छ युनाइटेड स्टेटमा पनि यो कुराहरू हामीले पुर्याउन सक्यौँ भने अहिलेसम्म त्यहाँबाट चाहिँ कुरा आइसकेको देखेको छैन. मैले सरासर हेर्दाखेरि धेरै देशले हामीलाई सब्सिडाइज दिन्छ. हामी राम्रो स्क्रिप्ट बनाएर तर त्यो देशलाई के फाइदा छ त त्यो स्क्रिप्टबाट. त्यसले पर्यटन प्रबन्धनको लागि फाइदा गरिरहेको छ कि उसको नीतिलाई फाइदा गरिरहेको छ उसको जनतालाई फाइदा गरिरहेको छ कि त्यो किसिमको अथवा हामी दुई देशको बिचको रिलेसन बढाइरहेको छ कि त्यो किसिमको स्क्रिप्ट भएको खण्डमा डेफिनेटली अन्य देशलेहरू पनि सब्सिडाइज गर्छ र हामीलाई फाइनेन्स गर्छ 70%. थ्याङ्क यू. यही होला मैले शुभकामनाको लागि बोलाएको हुनाले आकाशजी लगायत आकाशजीको टिमलाई धेरै धेरै शुभकामना. मैले अलिक पढेको थिएँ बाहिर सुने मेरो पनि नाम सर भएको छ भनेर अनि त्यो अलिकति स्पष्ट पनि गर्नु पऱ्यो भनेर पनि आएको खासमा हो. मेरो चलचित्र निर्माता सङ्घसँग सधैँभरि एउटा सधैँ त्यहीँभित्र रहे रहँदा रहँदै पनि कतिवटा कारण धेरै कारणहरू हुनसक्छन् त्यहाँभित्रका हाम्रा कति मन मिल्ने मन नमिल्ने कारणहरूले गर्दा पनि निर्माता सङ्घ त्यति जुन रूपमा रहनु पर्थ्यो त्यो रूपमा रहन सकेन विगत लामो समयदेखि. जति बेला म निर्माता सङ्घमा छिरेको थिएँ त्यहाँबाट न्यायिक समिति सदस्य भएर म कार्य समितिमा पनि थिएँ त्यति बेला. यस्तो दिन थियो चलचित्र निर्माता सङ्घमा जान्छु भन्ने बित्तिकै मेची महाकालीका चलचित्र कर्मीहरू डराउनु पर्ने अवस्था आउँथ्यो. त्यति स्ट्रङ संस्था थियो निर्माता सङ्घ. अब अहिले सार्वजनिक रूपमै कुरा गर्ने हो भने पनि म त्यहीँभित्र छु महासचिव छु. त्यो त्यति त्यहाँ भएका इच्छितहरूलाई मैले पनि मेरो भागमा पर्ने जति स्वीकार्नुपर्ने अवस्था आउँछ. आज निर्माता सङ्घको कुरा गऱ्यो भने कहाँ सबै निर्माता सङ्घ भन्ने अवस्था रहेको र बिचमा म पनि अध्यक्षको उम्मेदवारको लागि अलिकति अगाडि तयार भएरै लागेको थिएँ. बिचमा धेरै अवस्थाहरू आयो. अझै पनि जुन कुराको त कुरो भएको छैन तर आकाशजीसँग मेरो कुरो हुँदा मैले उहाँलाई के भनेको थिएँ भने यार एउटा निर्माता सङ्घ त्यसै पनि बलियो हुनुपर्ने संस्था लगानीकर्ताहरूको अनि एउटा परिपाटी कस्तो बस्यो यहाँ भन्दाखेरि भोलि अब 3 वर्षपछि चुनाव हुन्छ. चुनावमा जुन चाहिँ अध्यक्ष उठ्छ त्यसैले लिनुपर्ने चाहिँ भोट हाल्न जाने लगानीकर्ताहरूको संस्थाहरूको अनि संस्थालाई 3,000 रुपियाँ तिरेर रिन्यू गर्न हामी कोही पनि मेम्बरहरू कहिले रेडी भएनौँ र बलियो हुनुपर्ने संस्था यो एउटा टुक्रो गएर अर्कातिर अर्को निर्माता सङ्घ गरेर बसेको छ. अब यति बेला पनि तपाईँ र म दुईवटा अध्यक्षको उम्मेदवार दुईवटा प्यानल बनाएर हामी चुनाव लड्यौँ भने यो 3 टुक्रा हुन्छ संस्था. यसले संस्था बलियो गर्दैन. म संस्थामा रहौँला नरहौँला भित्र बसौँला अथवा बाहिर बसौँला मेरो चिन्ता नगरोस् तपाईँ अगाडि बढ्नुभएको भने कम्तीमा पनि यसपल्टको निर्माता सङ्घको चुनाव चाहिँ तपाईँले निर्विवाद गर्नुहोस् निर्विरोध सम्पूर्ण कार्य समितिलाई ल्याउने प्रयास गर्नुहोस् भनेर मैले उहाँलाई सल्लाह गरेँ. त्यो भित्र धेरै साथीहरू उहाँले भन्दा नमानेका साथीहरूलाई मैले पनि रिक्वेस्ट गरेँ किनभने आज जुन चलचित्रको मूल आजको दिनको जुन मूल आहार हो मल्टिप्लेक्सको त्यसमा
रहेर त्यो मल्टिप्लेक्समा नेपाली चलचित्र चलाउनेहरूको जमात पनि हामी कहाँ आउन जुन किसिमले खोल्नुभयो उहाँलाई धेरै धेरै शुभकामना छ। यो र नयाँ र पुरानाहरूको एउटा टिम, पुरानाहरूको अनुभव र नयाँहरूको अनुभव, आफ्नो दुईवटा अनुभवले निर्माता सङ्घलाई कम्तीमा पनि के होस् भने चलचित्र निर्माता सङ्घ कुनै पनि प्रब्लम पऱ्यो भने अरू संस्थाहरूमा इमिडिएट एक घन्टाभित्रमा इमर्जेन्सी मिटिङ बस्छ कार्य समितिको, त्यो पछि कार्य समितिले कुनै कुराहरू तय गर्छन् होइन। हाम्रोमा तिनजना र चारजनाभन्दा पाँचजना कहिले पुग्दैन, अनि कोरम कहिले पुग्दैन, घरमा गएर साइन गराउनु पर्ने जुन अवस्था आजको दिनसम्म छ त्यो अवस्था भोलिको दिनमा नरहोस्। आकाशीलाई मेरो आग्रह अहिले पनि के हो भने सक्नुहुन्छ भने एउटा पदमा पनि निर्माता सङ्घमा यसपालि चुनाव नगरिदिनुहोस् र जे मान्छेहरू तपाईँले छान्नुभएको छ यो सेलेक्सन गरेको टिम एकदमै उत्साहित टिम छ, अहिले रेगुलर काम गरिरहेको, यसले डेफिनेटली भोलिको दिनमा नेपाल चलचित्र निर्माता सङ्घको अगाडि त त्यसरी पनि बढाउनेछ र रेगुलर काम गर्ने निर्माताहरूलाई निर्माता सङ्घ छ है यसले हामीलाई केही गर्न सक्छ भन्ने कुराको एउटा एस्योरेन्स चाहिँ दिने गरी काम गर्नुहोस्। यो नाम मेरो उपाध्यक्षको नाम बाहिर पढेँ मैले सुनेर पनि सुनेको हुँ, मेरो हार्दिक आग्रह हो म कुनै प्यानलमा रहेर चुनाव लड्नलाई निर्वाचनसँग आएको होइन, मैले मेरा कुरा अघि नै भने कि म यदि निर्वाचन रूपमा निर्वाचनसँगमा राम्रो नेतृत्व एउटा पनि चुनाव नगरेर निर्वाचनसँग त्यो रहन सक्छ भने बाहिर बस्न पनि म तयार, यदि बाहिर होइन साथीहरू भित्रै बसौँ न भन्नुहुन्छ भने त्यति बेला मेरो आपत्ति रहँदैन भनेर मैले भने हो, तर चुनाव लड्नको लागि फाइनलमा चुनाव चाहिँ म लड्दिनँ, निर्माता सङ्घको चुनाव नहोस् भन्ने मेरो हार्दिक आग्रह छ। तपाईँहरू सबैजनालाई शुभकामना, भोलि हामी जहाँ भए पनि चलचित्र निर्माताको लागि काम गर्ने हो, यो टिमबाट म पनि आशावादी छु राम्रो हुनेछ। थ्याङ्क यू।